नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। भारतीय विदेश सचिवको नेपाल भ्रमण लगत्तै चिनिया स्टेट काउन्सिलर एवं रक्षा मन्त्रीको आज नेपाल भ्रमण हुँदैछ र परराष्ट्र मन्त्रालयले शनिबार मात्रै विज्ञप्ति जारी गर्दै रक्षा मन्त्री फेङवे आज भ्रमण गर्ने औपचारिक जानकारी दिएको र फेङवेको एक दिने भ्रमणको व्यस्त तालिका लिएर नेपाल आउने विज्ञप्तिमा उल्लेख छ। नेपाल चीन सम्बन्धको 65औं वर्ष साँठगाँठको अवसरमा रक्षा मन्त्रीको भ्रमण हुन लागेको भनिएको छ। यद्यपि उनको भ्रमणलाई लिएर धेरै आयामबाट बहसहरू छेडिएका छन्। यसले आपसी सुरक्षा समन्वयका विविध विषयमा कुराकानी हुने विज्ञप्तिमा उल्लेख छ र लगायत अन्य विषयहरू पनि भनिएको छ र आज विशेष गरी प्रधानमन्त्री, राष्ट्रपति, त्यसैगरी उच्च पदस्थ व्यक्तिहरूसँगको भेटघाटमा उहाँको आजको दिन केन्द्रित हुने र यहाँ यस पछाडि आजै उहाँ ढाकातर्फ जाने भन्ने कुराहरू पनि आएका छन्। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल चीन मामिलाका जानकार एवं परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान IFA का उपकार्यकारी निर्देशक रूपक सापकोटा। रूपकजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म आराम छु हजुर। अब यो आज हुने चिनिया रक्षा मन्त्रीको एक दिने नेपाल भ्रमणलाई यहाँले कसरी लिनुभएको छ? आज लागिरहेको चिनिया रक्षा मन्त्रीको यो एक दिने भ्रमणको मूल उद्देश्य भनेको चाहिँ विदेश बीचको उच्च स्तरीय भ्रमणको आदान प्रदान नै हो र त्यसका अलावा भनेको नेपालको तर्फबाट गएको 2-3 वर्षमा दुई पटक, एकचोटि सन् 2017 मा र एकचोटि 2018 मा नेपालका रक्षा मन्त्री, तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल र बालकृष्ण खाँडको चीनको भ्रमण भएको थियो र त्यसको आपसी भ्रमणको सिलसिलामा चाहिँ यसपटकको भ्रमण हुन लागिराखेको छ। एउटा दोस्रो कुरा भनेको चाहिँ सन् 2019 मा गएको साल चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पछाडि चीनको तर्फबाट यो कोरोना महामारी सुरु भए यता उच्च स्तरीय भ्रमण हुन सकिराखेको थिएन। भलै भर्चुअल माध्यमबाट दुई देश बीचमा सरकारी तवरमा राजनीतिक पार्टीको तवरमा चाहिँ आदान प्रदानहरू चाहिँ भइराखेको थियो, मिटिङहरू भइराखेका थिए। तर प्रत्यक्ष त्यो प्रकारको उच्च स्तरीय भ्रमण हुन नसकिराखेको स्थितिमा जुन भ्रमण हुन गइराखेको छ, यस भ्रमणले नेपाल र चीनको बीचको जुन राजनीतिक संवाद अथवा जुन बढ्दो आर्थिक सहकार्य, तीव्र जुन जनता बीचको जुन सहकार्य छ त्यसलाई चाहिँ थप उचाइमा लिएर जाने र त्यो प्रत्यक्ष संवादको स्थितिलाई चाहिँ अगाडि लिएर जाने अपेक्षा गर्न सकिन्छ। रूपकजी, अब केही समय अगाडि भारतीय विदेश सचिवको नेपाल भ्रमण रह्यो। हुन त विदेश सचिवको भ्रमणलाई एउटा सामान्य कूटनीतिक रूपमा लिनुपर्नेमा पनि यसपटक यसलाई विशेष भ्रमणकै रूपमा लियो र भारतीय मिडियादेखि नेपाली मिडियाले पनि विशेष अर्थमा यसलाई स्थान दिएको पनि देखिन्छ। अब अहिले तत्कालै फेरि चीनको रक्षा मन्त्रीको यो भ्रमणलाई सामान्य रूपमा यो दुई देशको उच्च पदस्थ व्यक्तिहरूको यो आपसी भ्रमणकै रूपमा मात्रै लिने कि यो एउटा नेपालको राजनीति पनि एक प्रकारको तरलता देखिरहेको, विशेष गरी पार्टी केन्द्रित जस्तै सरकार सञ्चालन गरिरहेको छ त्यहाँ पनि अलिकति तरलता देखिरहेको अवस्थामा यो भ्रमणलाई अलिक फरक तरिकाले पनि सोच्न सक्ने या निहाल्न सक्ने या यसको व्याख्या गर्न सक्ने अवस्था कतिको रहन्छ? यो भ्रमणको पृष्ठभूमि अथवा यसको जुन विकास भइराखेका घटनाक्रमहरू छन्, विश्व राजनीतिमा जुन प्रकारको चीन र अमेरिकाको बीचमा पछिल्लो समय जुन तनावपूर्ण स्थिति रह्यो र त्यो बीचमा चाहिँ चीनका विरुद्ध अथवा चीनलाई एक्लाउनको लागि अमेरिकाले विभिन्न प्रकारका रणनीतिहरू अख्तियार गरिराखेको छ। त्यसलाई हामीले हाम्रो क्षेत्रको सन्दर्भमा हेर्ने हो भनेदेखि इन्डो पेसिफिक स्ट्रेटेजीमा नेपाललाई जो औपचारिक तरिकाले चाहिँ आमन्त्रण गरिराखेको सन्दर्भ छ एउटा, र पछिल्लो जुन भारत र अमेरिकाको बीचमा जुन निकट सैनिक सहकार्य गर्ने भनेर जुन बेका सहितका जुन सम्झौताहरू भइराखेको छ र त्यसको अलावा हिमालयन क्षेत्र पछिल्लो 1 वर्षदेखि अशान्त हुँदै आइराखेको छ। सन् 2060 र 70 को दशक यता हिमालयन क्षेत्र त्यो गाल्वन भ्यालीमा होस् अथवा पाकिस्तान र भारतको सम्बन्धलाई लिएर होस् अथवा नेपाल र
भारतकै सम्बन्धलाई लिएर होस्, अशान्त जुन हिमालयन रिजन देखा परिराखेको छ, यस हिसाबले एउटा निकटतम छिमेकी भएको नाताले र मैत्रीपूर्ण सम्बन्ध पनि भएको नाताले चीनले यहाँ भइराखेको गतिविधिलाई अथवा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने क्रममा भारतसँग अथवा अमेरिकासँग गरिराखेको सहकार्यलाई नजिकबाट निहालिराखेको हामीले अनुभूति गर्न सक्छौँ। र चीनको नेपालमा, दक्षिण एसियामा पनि आफ्नै प्रकारको सुरक्षा चासो र अन्य प्रकारको चासोहरू चाहिँ यो त्यो कन्भेन्सनल सुरक्षा चासो पनि छ र अहिले बढ्दो उसको चाहिँ आर्थिक सहकार्यले ल्याएको चासो पनि छ। त्यस आधारमा चाहिँ मलाई लाग्छ अहिले दक्षिण एसिया, नेपाल सहितको दक्षिण एसियामा भइराखेको जुन प्रकारको एउटा नयाँ सिनेरियो देखिन्छ, शीत युद्ध पछाडि फेरि पनि विश्व एकपटक फेरि जुन अलायन्सको मोडबाट अथवा स्ट्रेटेजिक अलायन्सको एउटा झनै त्यो स्वरूपमा चाहिँ विश्व राजनीति डोरिन खोजिराखेको सन्दर्भमा मलाई लाग्छ नेपालमा हुने भ्रमणलाई पनि नेपालले कसरी सोचिराखेको छ, नेपालको राजनीतिक नेतृत्वले, यहाँको राजनीतिक शक्तिले चाहिँ पछिल्लो समय अमेरिकाको तर्फबाट नेपाललाई जुन इन्डो पेसिफिक स्ट्रेटेजीमा आमन्त्रण गरिराखेको सन्दर्भ छ र त्यसै गरी भारतको पनि पछिल्लो समय जुन लगातार उच्च स्तरीय भ्रमणहरू भइराखेको छ र सँगसँगै भारतसँग नेपालको तनावपूर्ण सम्बन्ध पनि देखिन्छ। त्यो घटनाक्रमलाई पनि, यहाँ विकास भएको घटनाक्रमलाई पनि प्रत्यक्ष नजर दिने र त्यसमा चाहिँ नेपालको धारणा के छ भन्ने बुझ्ने आशय पनि मलाई लाग्छ यस भ्रमणको एउटा महत्त्वपूर्ण उद्देश्य हो जस्तो लाग्छ। र त्यसका अलावा भनेको चीनको राजनीतिक नेतृत्व चाहे अहिले रक्षा मन्त्रीको रूपमा आउन खोजे पनि सारमा भन्ने हो भनेदेखि त्यहाँको राजनीतिक प्रणालीको आधारमा अहिले रक्षा मन्त्रीको नेपाल भ्रमण भए पनि यसबीचमा एउटा संयोग पनि नेपालमा अहिले रक्षा मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्रीले सम्हालिराखेको स्थितिमा प्रधानमन्त्रीसँग सिधा प्रष्ट र द्विपक्षीय प्रकारको चाहिँ जुन संवाद हुन गइराखेको छ, त्यस हिसाबले नेपाल र चीनका बीचमा पछिल्लो समय आर्थिक साझेदारीलाई अगाडि बढाउने जे जति सम्झौताहरू भएका छन्, सहमतिहरू भएका छन्, सन् 2015 यता हामीले हेर्ने हो भनेदेखि आर्थिक सहकार्यका सघन प्रकारका सहमतिहरू अगाडि आएका छन्। नेपाल बेल्ट एन्ड रोड इनिसिएटिभमा सहभागी भइसकेको छ, तर सहभागी भएर पनि बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत जुन परियोजनाहरू छनौट गरेर त्यसलाई अगाडि बढाउने कुरा स्वयं राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आएको बेलामा त्यति बेला व्यक्त भएका प्रतिबद्धता अनुरूपका काम गतिविधिहरू चाहिँ दुवै तर्फबाट, चीनको तर्फबाट पनि र नेपालको तर्फबाट पनि उत्साहवर्धक तरिकाले अगाडि बढ्न सकेको एउटा अनुभूति भएको जस्तो देखिन्छ। चीनले पनि नेपालको राजनीतिक नेतृत्वसँग यो प्रकारको सामिप्य सम्बन्ध र सहकार्य हुँदाहुँदै पनि नेपाल र विकासको समृद्धिमा चीनले कसरी सहयोग पुर्याउन सक्छ भन्ने हिसाबले सोचिराखेको र नेपालले पनि चीनको जुन विकास र समृद्धि छ, जुन आर्थिक विकास छ र चीनले चाहिँ राष्ट्रपति सी जिनपिङको भ्रमणको बेलामा पनि नेपाललाई विकास र समृद्धि अझ बढी नेपाललाई चाहिँ भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकको रूपमा विकास गर्ने जुन कार्यमा चाहिँ सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसलाई साकार बनाउनको लागि गएको 1 वर्षमा तुलनात्मक रूपले कोभिडको महामारीका कारणले गर्दा पनि र अन्य जुन क्षेत्रमा विद्यमान जुन भूराजनीतिक पुनरागमनका कारणले गर्दाखेरि पनि त्यति सम्भव हुन नसकिराखेको पृष्ठभूमिमा मलाई लाग्छ यसपटकको भ्रमणले जुन दुवै देशको बीचमा एउटा फ्रस्ट्रेसन जस्तो देखिन्छ चीनका तर्फबाट पनि र नेपालको तर्फबाट पनि, त्यसलाई तोडेर अगाडि जाने र दुई देश बीचको चाहिँ आर्थिक साझेदारीलाई फेरि नयाँ गति प्रदान गर्नको लागि यसपटकको भ्रमण चाहिँ कामयाबी हुन सक्छ भन्ने विश्वास गर्न सकिन्छ। रूपकजी, अब यसरी हेर्ने हो भने भारतसँग भूजडित हिसाबले हेर्ने हो भने हामी धेरै आश्रित पनि छौँ। पछिल्लो समय उत्तरी नाकामा हेर्ने हो भने केही समस्याहरू पनि देखिन्छन्, जसरी चिनिया तर्फबाट नेपाललाई जति प्राथमिकता दिएको भनिए पनि नाकाहरूकै सन्दर्भमा पछिल्लो समय सामान ल्याउनलाई धेरै कुराहरूमा समस्या भइरहेको छ। अब यो
संयोग भन्ने या के भन्ने रक्षा मन्त्रीको भ्रमण नजिकै गर्दा यो पूर्व सन्ध्यामै भनौँ विशेष गरी चाइनाबाट नेपाल सामान भित्रन थालेका अवस्था पनि छन्। यी सबै कुरालाई हेर्दा र चिनिया चासो पछिल्लो समय भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणपछि चिनिया रक्षा मन्त्रीको यो भ्रमण यो एउटा संयोग मात्रै यसलाई मान्ने कि यो बाख्री हराउनु र चिता कराउनु एकै समयमा भएको हो के भन्ने यसलाई? यो जुन तपाईले नेपाल र चीनको विद्यमान समस्याको प्रसङ्गको चर्चा गर्नुभयो, नाकाहरूलाई सुचारू गर्ने केही समय दुवै नाकाहरू अवरुद्ध पनि भए, त्यसको पछाडिको कारण भनेको मुख्यतः कोभिडकै कारणले थियो र छ। अहिले पनि धेरै हदसम्म सहज हुन सकिराखेको छैन। त्यसमा त विशेष गरी कोभिडको कुरा त भारतसँग पनि जोडिन्छ त्यतिकै मात्रामा प्रयत्न गरिराखेका छन्। त्यसमा चाहिँ म यो जुन नाकामा भइराखेको अवरोध अथवा समस्यालाई चाहिँ भारतसँग जोडेर हेर्नुभन्दा पनि नेपाल र चीनकै बिचमा जुन हामीले प्रसङ्ग उल्लेख गर्न सक्छौँ, सन् 2016मा जुन पार्वन सम्झौता भयो र त्यो पछाडि सन् 2015मा पनि हामीले नेपालले जुन एउटा नाकाबन्दीको स्थिति बेहोर्नु पर्यो हाम्रो दक्षिणी छिमेकीको तर्फबाट, त्यो पछाडि हामीले चीनसँगको 2वटा नाकाहरू विद्यमान छन् र अरू थप 4वटा नाकाहरूलाई चाहिँ सञ्चालनमा ल्याउने र त्यसलाई व्यवस्थित गर्ने जुन उद्देश्यका साथ निर्णयहरू भएका थिए। तर त्यसमा गतिविधिहरू अथवा त्यसलाई अगाडि बढाउनको लागि विकास अब केही समय अगाडिको भारतीय सेना अध्यक्षको नेपाल भ्रमण, त्यसपछि अहिले चिनिया रक्षा मन्त्रीको भ्रमण, यी दुवै कुरालाई हेर्दा पछिल्लो समय फेरि एक किसिमको बहस रक्षा कूटनीतिमा प्रवेश गरेको हो अब भन्ने जस्ता प्रश्नहरू पनि उठेका छन्। र यहाँले सुरुमै पनि भन्नुभयो विशेष गरी भारत र अमेरिका बीचको सैन्य एकअर्कामा सहयोगका कुराहरूदेखि लिएर अन्य कुराहरूले प्रवेश पाउँदै गर्दा नेपालको सन्दर्भमा पनि अब रक्षा कूटनीति सुरु भएको हो भनेर भनियो भने कति सही गलत होला? नेपालले असंलग्न राष्ट्र नीति अवलम्बन गर्दै आइराखेको यता कुनै पनि शक्ति राष्ट्रहरूले, किनकि पछिल्लो दृष्टान्त तपाईँ हामीले स्मरण गर्यौँ भने पनि नेपाल असंलग्न परराष्ट्र नीति अख्तियार गर्दै आइराखेको कारणले गर्दाखेरि र कुनै पनि समूहगत सैन्य अभ्यासमा चाहिँ नेपालले सहभागी भइराखेको दृष्टान्त छैन। जसको कारणले गर्दाखेरि केही वर्ष अगाडि बिमस्टेकमा जुन नेपालको सहभागिता सुरुमा हुने भनिएको थियो, बिमस्टेक मुलुकहरूको त्यो सैन्य साझेदारीमा चाहिँ नेपाल सहभागी भएन। र पछिल्लो इन्डो पेसिफिक स्ट्रेटेजी मार्फत पनि अमेरिकाले पनि नेपाललाई सैन्य साझेदार बनाउनको लागि चाहिँ जोडबल गरिराखेको छ। र अहिले हामीले चीनको तर्फबाट पनि हामीले हेर्यौँ भनेदेखि सन् 2017 देखि यता नेपालले संयुक्त अभ्यासहरू सुरु गरेको छ चीनसँग पनि। चीनसँगको सैन्य अभ्यास अब हामी तेस्रो पटक गरिराखेका छौँ। त्यो चाहिँ पक्षीय सैन्य सहकारी भयो, जुन कुरा चाहिँ हामीले भारतसँग पनि गरिराखेका छौँ। भारतसँग हाम्रो 15औं सैन्य अभ्यास भइसकेको छ। त्यो प्रकारको सहकार्य चाहिँ देखिन्छ। पछिल्लो दृष्टान्तहरू हेर्दाखेरि सबै शक्ति राष्ट्रहरूले नेपालसँग चाहिँ सैन्य साझेदार अगाडि बढाउन खोजेको अनुभूति गर्न सकिन्छ। र नेपालले जुन असंलग्न परराष्ट्र नीति अवलम्बन राखेको छ, यी शक्ति राष्ट्रहरूले चाहे चीनको तर्फबाट होस् अथवा अमेरिकाको तर्फबाट होस् अथवा भारतको चाहिँ फरक छ, किनकि हाम्रो परम्परागत सैन्य एउटा सहकारी हुँदै आइराखेको देखिन्छ। आधुनिक हितमा हेर्ने हो भने मैले अन्य उल्लेख पनि बिमितमा चाहिँ जुन प्रकारको आमन्त्रण भयो र नेपाल त्यसमा सहभागी हुनको लागि चाहिँ अस्वीकार गर्यो, त्यो प्रसङ्ग हेर्दाखेरि चाहिँ सबै शक्ति राष्ट्रहरूले नेपाललाई सैन्य साझेदारीमा सहभागी गराउन चाहन्छन्। तर नेपालले जुन नीति तयार गरिराखेको छ त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ चीनले अथवा अमेरिकाले भारतले चाहिँ यो विपद डिजास्टर म्यानेजमेन्टमा नेपालको सेनालाई अथवा नेपालको सैन्य संरचनालाई सहयोग गर्ने भनेर
सहायताहरू अगाडि बढाइराखेको छ। अमेरिकाको तर्फबाट पनि जुन इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत डिजास्टर म्यानेजमेन्ट पार्टनरसिप प्रोग्राम अन्तर्गत सहकारी गराउन खोजिराखेको देखिन्छ र चीनको तर्फबाट पनि सन् 2015 को भूकम्प यता हेर्ने हो भनेदेखि चीन नेपालको विपद व्यवस्थापनमा जसरी नेपालले नेतृत्वदायी भूमिका निर्वाह गर्छ त्योसँगको सहकार्यलाई चाहिँ अगाडि बढाउने माध्यमको रूपमा चाहिँ विपद तथा त्यो क्षेत्रमा चाहिँ सहयोग गर्ने नीति लिइराखेको छ। सन् 2018 मा नेपाल र चीनको भएको सम्झौतालाई हामीले हेर्यौँ भने त्यो कुरा चाहिँ देख्न सक्दछौँ। रूपकजी, यो हिसाबले हेर्दाखेरि चाहिँ सबै शक्ति राष्ट्रले नेपालको सैन्य साझेदारीमा चाहिँ समावेश गराउन चाहेका छन्, तर नेपालले जुन परम्परागत हिसाबले अवलम्बन गर्दै आइरहेको नीतिका कारणले गर्दाखेरि हाम्रो जुन भूराजनीतिक अवस्थिति छ र हामी निकटतम छिमेकीहरू छन् उनीहरूको जुन आर्थिक विकास र अन्तर्राष्ट्रिय विश्व राजनीतिमा उनीहरूको जुन प्रकारको उपस्थिति देखिन्छ त्यस हिसाबले हेर्दाखेरि नेपालले कुनै पनि शक्ति राष्ट्रको त्यो प्रकारको रणनैतिक सैन्य साझेदारीमा चाहिँ सामेल हुने त्यो प्रकारको छुट अथवा त्यो नीति चाहिँ नेपालले अवलम्बन गर्नु हुँदैन। रूपकजी, अब हामी करिब करिब अन्तिममा पनि छौँ। मैले यहाँसँग विशेष गरी यो परराष्ट्र सम्बन्धी जिज्ञासा राख्दै गर्दा म यता कहीँ कतै नेपाली राजनीतिसँग पनि मैले यहाँ जोड्न खोजेको छु। विशेष गरी अहिले देशमा छिमेकी राष्ट्रहरूमा हेर्ने हो भने भारत पछाडि चीनलाई एउटा शान्त छिमेकी केही रूपमा लिने गरिन्थ्यो, तर पछिल्लो समय नेकपामा देखिएका विवादमा चिनिया राजदूतको सक्रियता पछाडि र अहिले नेकपामा एक किसिमको जुन किसिमको तरलता देखिएको छ र रक्षा मन्त्रीको नेपालको आजको यो भ्रमणले यो तरलतामा केही मलमपट्टि गर्न सक्ने सम्भावना यहाँले देख्नुहुन्छ? चीनले पनि अन्य मुलुकको आन्तरिक मामलामा धेरै ठुलो चासो अथवा हस्तक्षेप नीति लिएको छैन हजुर। र अहिले जुन प्रसङ्ग तपाईँले उल्लेख गर्नुभयो नेपालसँगको मैत्रीपूर्ण सम्बन्ध र नेपालमा जुन राजनीतिक पार्टीले नेतृत्व गरिराखेको छ त्यो राजनीतिक पार्टीसँग चिनिया कम्युनिस्ट पार्टीको लामो सहकारी हुँदै आइराखेको देखिन्छ। सन् 80 को दशकदेखि नै जब चीनले चाहिँ पार्टी बीचको सम्बन्धलाई मजबुत तरिकाले अगाडि बढाउने नीति अख्तियार गर्यो त्यसदेखि अहिलेसम्म नेपालका सबैजसो राजनीतिक पार्टीहरू नेपालका कम्युनिस्ट पार्टीहरू मात्रै होइन नेपालको अन्य राजनीतिक पार्टीहरूसँग पनि चिनिया कम्युनिस्ट पार्टीको उत्तिकै राम्रो सम्बन्ध देखिन्छ। तर यति भन्दै गर्दा पनि चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको जुन विचारधात्मक रूपमा जुन एउटा सामिप्यता देखिन्छ त्यस हिसाबले चीनले जहिले पनि के ठान्छ त भन्दाखेरि नेपालको स्थिरता र नेपालको विकास र समृद्धि चाहिँ नेपालसँग त भइहाल्यो, त्यसमा चीनको सहयोग साथ अथवा चीनले त्यसलाई चाहिँ सहयोग पुर्याउने भइहाल्यो। त्यसका अलावा नेपालको स्थिरता र नेपालको विकासले चाहिँ उसको तिब्बत जुन अटोनोमस क्षेत्र छ त्यसको विकास र समृद्धि र स्थिरतामा पनि त्यसको महत्त्वपूर्ण भूमिका रहने गर्छ नेपालको, र जसलाई चाहिँ चीनले आफ्नो अति संवेदनशील क्षेत्रको रूपमा लिने पनि गरेको छ र शक्ति राष्ट्रहरूसँग अमेरिकासँग होस् अथवा भारतसँग पनि बेला बेलामा तिब्बत मुद्दालाई लिएर तिब्बतको सम्बन्धलाई लिएर चाहिँ जुन एउटा तनावपूर्ण सम्बन्ध देखिन्छ त्यस हिसाबले नेपालमा चीन जहिले पनि नेपाल एउटा स्थिर र बलियो एउटा सरकारको पक्षमा देखिन्छ। त्यस हिसाबले अहिले नेपालमा जसरी दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर एकीकृत भएर जुन एउटा बलियो सरकार गठन भएको छ र त्यो बलियो सरकारको निरन्तरता रहेको खण्डमा अथवा भएको खण्डमा यहाँको दुईवटा पार्टीको एकताले चाहिँ नेपालको स्थिरतालाई चाहिँ मद्दत पुग्छ र त्यो स्थिरताका कारणले गर्दाखेरि चीनको तिब्बत अटोनोमस रिजनमा पनि त्यसको प्रभाव र चीनले नेपालसँग गर्ने सहकारीलाई पनि अझ सहज हुन्छ भन्ने बुझाइ चाहिँ चिनिया राजनीतिक नेतृत्व त्यहाँको इस्टाब्लिसमेन्टमा देखिन्छ। त्यस हिसाबले हेर्दाखेरि चीनको नेपालको अहिलेको चासो भन्ने हो भनेदेखि नेपालको स्थिरता नेपालको विकास र समृद्धि नै हो र त्यसमा चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूमा अथवा यहाँको आन्तरिक राजनीतिमा चाहिँ
चीनले त्यो प्रकारको हस्तक्षेप गर्ने अथवा यो हुनुपर्छ भनेर प्रिफरेन्स प्रस्तुत गर्ने स्थिति चाहिँ देखिँदैन। तर पछिल्लो समय जुन चीन र नेपालको बिचमा आर्थिक साझेदारीका जुन पाटाहरू चाहिँ अगाडि बढिराखेको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ होस् अथवा नेपालको जुन भुजडित भएर विश्वसँग जोडिने जुन महत्त्वाकांक्षा छ र सँगसँगै चीनसँग पनि समानान्तर हिसाबले कनेक्टिभिटी विस्तार गर्ने जुन नेपालको महत्त्वाकांक्षा छ, नेपालको नेसनल इम्पेरेटिभ छ, त्योलाई सहयोग पुर्याउनको लागि चाहिँ चीनले सघन प्रकारको छलफल भेटघाट अन्तर्क्रिया भने गर्ने गरेको छ। तर मलाई के लाग्दैन भनेदेखि चीनले नेपालको आन्तरिक मामला आन्तरिक गतिविधिहरूमा उसले चासो राखे तापनि त्यसमा उसको ठुलो स्टेक हुन्छ जस्तो मलाई लाग्दैन। किनकि बेजिङबाट नेपाल हेर्दाखेरि नेपालले पाउने महत्त्व सम्म त मलाई लाग्छ जुन भूराजनीतिक अवस्थितिमा नेपाल छ र नेपालको जुन एउटा मैत्रीपूर्ण सम्बन्ध छ त्यसका अलावा मलाई लाग्छ त्यो रणनीतिक देशका रूपमा अथवा त्यो स्टेटका रूपमा चाहिँ नेपाल अझै पनि चिनिया विदेश नीतिमा चाहिँ इङ्कित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले अहिले जुन रक्षा मन्त्रीको भ्रमण हुन गइराखेको छ यसमा मूलत नेपालसँग द्विपक्षीय जुन सम्बन्ध छ र त्यो बिचमा चाहिँ जुन परियोजनाहरू अगाडि बढाउने अथवा सम्झौताहरू भएका छन् त्यसलाई एउटा ब्रेक थ्रु दिनको लागि चाहिँ यो भ्रमण नै केन्द्रित हुन्छ जस्तो लाग्छ। र सँगसँगै ऐन मैले भने जस्तै चीनको जुन दक्षिण एसिया नेपाल सहितको क्षेत्रमा जुन सुरक्षा चासो कन्सर्न रहँदै आइराखेको छ त्यसमा नेपालले पनि केही हदसम्म चिनिया सुरक्षा चासोको सम्बोधन पनि गर्दै आइराखेको छ। त्यो चाहिँ उसले यहाँको परिस्थिति बुझ्ने अथवा नेपालको धारणा बुझ्ने काम हुन सक्छ जस्तो म ठान्दछु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो जुन मौका तपाईँले प्रदान गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल चीन मामिलाका जानकार रूपक सापकोटासँग। विशेष गरी नेपाल र चीनको सम्बन्धमा रहेरै कुराकानी गऱ्यौँ र आज चीनका रक्षा मन्त्रीको नेपाल भ्रमण हुँदैछ, यसै सेरोफेरोमा रहेर कुराकानी गर्ने प्रयास गऱ्यौँ। केही प्राविधिक समस्याहरू पनि देखिए, यसका बावजुद पनि हामीले यो कुराकानीलाई यहाँहरूबीच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।